हेलो एभ्रिवान, नमस्ते। मेरो नाम उषा बस्नेत। म हजुरहरूकै जर्मन ल्याङ्ग्वेज टिचर र मैले चाहिँ जर्मन ल्याङ्ग्वेज पढाएका भिडियोहरू युट्युबमा पोस्ट गर्ने गरिरहेको थिएँ। तर पनि मैले विगत केही टाइमदेखि चाहिँ जर्मन ल्याङ्ग्वेज पढाएको भिडियोहरू युट्युबमा पोस्ट गर्न पाइरहेको थिइनँ। यसको बिचमा चाहिँ मलाई धेरैजनाले भिडियोहरू किन पोस्ट नगर्नु भएको, तपाईँको भिडियोहरू आएन, तपाईँले पढाएको एकदमै सरल लाग्थ्यो, बुझ्थ्यौँ हामी, कति धेरै हेल्प भएको थियो तपाईँले पढाएको भिडियोहरू हेरेर हामीलाई अहिले किन पोस्ट नगर्नु भएको, पोस्ट गर्नु पर्यो मिस हामीलाई भनेर कति धेरै फोनहरू म्यासेजहरू पनि आइरहेको थियो। त्यो भनेको चाहिँ मलाई गरेको माया हो। सो म एकदम धेरै खुसी भएको थिएँ होइन, मेरो चाहिँ भिडियोहरू हेर्नु हुँदो रहेछ अनि मैले पोस्ट गरेको भिडियोहरूबाट पनि केही न केही कुरा सिक्नु हुँदो रहेछ भनेर। र मैले चाहिँ जर्मन ल्याङ्ग्वेज चाहिँ हाम्रो जर्मन ल्याङ्ग्वेज इपी सेन्टर चाबैस्तुप अपोजिट रहेको छ, त्यहाँनिर पढाउने गर्छु फिजिकल क्लासहरू। र मैले अनलाइन क्लासहरू पनि गराउँछु र अहिले चाहिँ मैले अनलाइन क्लासहरू गराउनु भ्याइरहेको छुइनँ, त्यो मेरो आफ्नै पर्सनल कुराहरू छ। सो मैले टाइम मिलिरहेको छैन र अब चाहिँ म फेरि पनि मैले आफूले पढाएको भिडियोहरू चाहिँ युट्युबमा पोस्ट गर्ने गर्छु र मलाई आशा छ हजुरहरूले पहिलाको जस्तै नै भिडियोहरू हेरेर माया गरिदिनुहुनेछ र केही न केही तपाईँहरूलाई चाहिँ यो मैले पोस्ट गरेको भिडियोहरूबाट चाहिँ केही न केही रूपमा चाहिँ तपाईँहरूलाई सहयोग मिल्नेछ। र आज चाहिँ म तपाईँहरूलाई या नाइन फ्राग मतलब यस नो क्वेसन हो अथवा होइन भन्ने क्वेसन पढाउने छु है। आज मैले तपाईँहरूलाई पढाउने भनेको या नाइन फ्राग, या अथवा नाइन फ्राग हैन, या नाइन फ्राग, या नाइन फ्राग, या नाइन फ्राग। या नाइन फ्राग भनेको चाहिँ यो चाहिँ या भनेको यस हैन, नाइन भनेको नो, फ्राग भनेको क्वेसन। तपाईँहरू जर्मन ल्याङ्ग्वेज सिकिरहनु भएको अथवा मेरो भिडियोहरू पहिलाबाट हेरिरहनु भएकोलाई चाहिँ यो कुरामा खासै प्रब्लम हुँदैन है। यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ, भर्खर जर्मन ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ र फर्स्टमै यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ पुरानो भिडियोहरू हेर्नुहोस् अनि मजाले बुझ्नुहुन्छ है। या नाइन फ्राग यस नो क्वेसन है। यस नो क्वेसन भनेको हो अथवा होइन है, नेपालीबाट भन्दा चाहिँ हो अथवा होइन भन्ने क्वेसन के। जस्तै के तपाईँ जर्मन ल्याङ्ग्वेज सिक्नुहुन्छ? म जर्मन ल्याङ्ग्वेज सिक्थेँ, म सिक्दिनँ होइन, म सिक्दिनँ भन्नु पर्यो भने चाहिँ हामीले या नाइन फ्राग भन्छ। अब सुरुमा हामीले जान्नुपर्ने कुरा भनेको या नाइन फ्राग बनाउने स्ट्रक्चर के हो त है। या नाइन क्वेसन बनाउने तरिका भनेको हामीलाई सुरुमा भर्ब है, हामीलाई या नाइन फ्राग बनाउँदा फर्स्टमा भर्ब चाहियो, सेकेन्डमा सब्जेक्ट, भर्ब प्लस सब्जेक्ट प्लस अब्जेक्ट, अनि फ्राग चाहिने मतलब क्वेसन मार्क। क्वेसनमा जहिले क्वेसन मार्क हुनु पर्यो नि त होइन। अनि हामीलाई यसको अब यो क्वेसनको लागि भयो। अब एन्सरको लागि भने त सिम्पल थियो, हामीले सब्जेक्ट भर्ब अब्जेक्ट भनेर आएको त्यही नै हो है। यसको लागि एन्सर भने चाहिँ या होइन, सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट हो। अर्को नाइनबाट दिनु पर्यो, नाइनबाट दिनु पर्यो भने सब्जेक्ट प्लस भर्ब प्लस नेक्स्ट होइन, सब्जेक्ट प्लस भर्ब प्लस नेक्स्ट, अथवा यहाँनिर सब्जेक्ट प्लस भर्ब प्लस काइन्ड हुन्छ। अब यो तपाईँहरूले पढ्नु भएको छ छैन आर्टिकल होइन, उहाँहरूलाई चाहिँ खासै गाह्रो नपर्न, काइन्ड होइन नेक्स्ट, यो पनि म तपाईँहरूलाई पढाउँला। अहिले चाहिँ यति बुझ्नुहोस्, नाइनबाट एन्सर दिनुहुन्छ भने सब्जेक्ट प्लस भर्ब प्लस नेक्स्ट अथवा सब्जेक्ट प्लस भर्ब प्लस काइन्ड। अब यो काइन्ड आएपछि नाउन भन्ने के भन्ने हुन्छ। अहिले सिम्पल यहाँ मात्रै रोकिनुहोस्, यो पनि म तपाईँहरूलाई बुझाउँछु है। ओके, अब हेर्नुहोस् है, अब हामी एउटा कुनै क्वेसन रेडी गरौँ, कुनै क्वेसन बनाऊँ। जस्तै मैले भने के तपाईँ जर्मन सिक्नुहुन्छ, मैले भने हो के तपाईँ जर्मन सिक्नुहुन्छ भन्यो भने कि त हामीले यस म जर्मन सिक्छु भनिन्छ, कि त नो म सिक्दिनँ, म सिक्दिनँ जर्मन होइन, म अरू कुनै सिक्छु त भन्न पाइयो नि त होइन। हो यस्तो अवस्थामा चाहिँ हामीलाई के हुन्छ त यस्तो स्ट्रक्चर। जस्तै हामीले यसलाई बनाउने क्वेसन कसरी बनाउने भनेको थाहा भइसक्यो, भर्ब चाहियो, सब्जेक्ट चाहियो, अब्जेक्ट चाहियो। अब यहाँ खोज्ने हामीले, अब यहाँ मध्ये यो के, मैले कतिपय विद्यार्थी चाहिँ के लेखेको देखिरहेको हुन्छु कि यो के भनेको चाहिँ यो चाहिँ क्वेसनलाई मिलाउनको लागि किन यो के लेखेर भने तपाईँ जर्मन सिक्नुहुन्छ, सिम्पल सेन्टेन्स जस्तो हुन्छ नि त एउटा। तर यो के तपाईँ जर्मन सिक्नुहुन्छ भनेर भन्यो भने चाहिँ नेपालीबाट भन्दा चाहिँ कस्तो हुन्छ भने यो चाहिँ अलिकति क्वेसन जस्तो हुन्छ नि त, त्यही भएर यो के थपेको, फेरि यो के को चाहिँ केही मतलब हुँदैन है क्वेसनमा चाहिँ। या नाइन फ्राग भन्दाखेरि हेर्नुहोस् न, हामीलाई सुरुमा या नाइन फ्रागको लागि चाहिने भनेको भर्ब भनेको यहाँ तपाईँ हो त कि जर्मन हो त,
कि सिक्नुहुन्छ त भ भनेको काम के गरिँदैछ त यहाँनिर के काम गरिन्छ सिक्ने काम गरेको छ नि त भनेपछि यो सिक्नु के भयो भ भयो अब सिक्नुलाई हामीले के भनिन्छ lernen हैन सिक्नुलाई हामीले lernen भन्छ lernen अनि सेकेन्डमा के चाहियो सब्जेक्ट सब्जेक्ट भनेको के हो त जर्मन हो कि तपाईँ हो त सब्जेक्ट भनेको जहिले पनि काम गर्ने व्यक्ति अथवा वस्तु जसले काम गर्यो त्यो हुन्छ अब यहाँ काम कसले गरेर जर्मनले गरेर तपाईले काम गरेर तपाईले सिक्ने काम गर्नुभयो भनेपछि तपाईँ सब्जेक्ट हुनुभयो नि त हैन अब यहाँ तपाईँ सब्जेक्ट चाहियो तपाईँ भनेको के हो त क्यापिटल जी हैन क्यापिटल जी लर्निङ जी के अब अब्जेक्ट भनेको यहाँ के छ त जर्मनलाई डच ए लर्निङ जी डच अब जस्तै अब के भन्नु पर्यो हामीले कि त यस कि त नो कि त या कि त नाइन यस म जर्मन सिक्छु भन्नलाई अब यस भन्नको लागि या हैन तपाईँ भनेपछि एन्सरमा के हुन्छ कसैले मलाई तपाईले जर्मन सिक्नुहुन्छ भन्यो भने म जर्मन सिक्छु भनिन्छ नि त भनेपछि मलाई के भन्छ इस या इस लर्न डच म जर्मन सिक्छु अब सिक्दिनँ जर्मन सर्मन म भन्नु पर्यो भने के भन्ने नाइन इस लर्न नेक्स्ट हेर्दै नाइन सब्जेक्ट इस भर्ब लर्न अनि नेक्स्ट म जर्मन सिक्दिनँ अहिले यहीँ मात्रै टुङ्ग्याइदिनु यो काइन्ड पछि म फेरि तपाईँहरू अर्को क्लासमा पढाउने छु यो नेक्स्ट काइन्ड कतिखेर लाउने भन्ने कुराहरू म तपाईँहरूलाई फेरि मजाले पढाउँछु अहिले नआत्तिनु अहिले यहीँ टुङ्ग्याइदिनु है त नाइन इस लर्न नेक्स्ट अब जस्तै म सिक्दिनँ भने अब जर्मन चाहिँ नसिकेर अरू कुनै भाषा पनि त सिक्न सकिन्छ नि त हामीले होइन जस्तै मैले भने नाइन इस लर्न जापानिज इस लर्न जापानिज भनेको जापानिज भाषालाई चाहिँ जर्मन ल्याङ्ग्वेजमा जापानिज भन्छ है JAPANIS जापानिज हैन नाइन इस लर्न जापानिज म जर्मन चाहिँ सिक्दिनँ म के सिक्छु जापानिज सिक्छु कति सजिलो छ हेर्नु त भर्ब ल्याउने सब्जेक्ट ल्याउने अब्जेक्ट ल्याउने कि त या कि त नाइन सब्जेक्ट भर्ब अब निस ल्याउने हैन मैले भने चाहिँ यो काइन्ड र निस्टमा चाहिँ यो काइन्ड हामीले कतिखेर लाउने र निस्ट कतिखेर लाउने भन्ने केस हुन्छ यसको म यसको बारेमा नै एउटा राम्रो डिटेल्समा भिडियो बनाउँछु अहिले चाहिँ हामी यति मात्रै बुझ्यौँ यो निस्टबाट मात्रै सिकाइरहेको छु है मैले नाइन इस लर्न जापानिज होइन म जर्मन होइन यो नाइनले यो जर्मन सिक्दिन जनायो अब तर उसले के सिक्ने भयो त जर्मन नसिकेर जापानिज मतलब जापानिज ल्याङ्ग्वेज सिक्ने भयो होइन हो यसरी बुझ्नु पर्यो एकदम सजिलो छ तपाईँहरूले एकदम धेरै डिफिकल्ट मैले विद्यार्थीहरूले चाहिँ के भन्नुहुन्छ भने मिस पढ्ने तरिकै थाहा नभएको कि कस्तो गाह्रो लाग्छ हामीले पढ्दाखेरि त्यो गाह्रो सोच्ने होइन कि कस्तो गाह्रो सोच्नु हुँदैन कि एकदम सजिलो तपाईँहरूले मेन चिन्ने भनेको सब्जेक्ट र भर्ब चिन्नु पर्यो कि सब्जेक्ट र भर्ब चिन्नु भयो भने त्यस पछाडि त अब हामीलाई के चाहियो स्ट्रक्चर चाहियो हैन यो स्ट्रक्चर तपाईँले रुल्स जानेपछि त सब्जेक्टको ठाउँमा सब्जेक्ट भर्बको ठाउँमा भर्ब राखेपछि सकिएको नि सजिलो छ कि एकदम इजी पारेर सोच्नुहोस् है त जस्तै अब अर्को एउटा हेरौँ कसैले मलाई सोधे कि जस्तो म त जर्मन ल्याङ्ग्वेज पढाउँछु नि त हैन मलाई कसैले सोधे रे के तपाईँ जर्मन ल्याङ्ग्वेज सिकाउनुहुन्छ हैन के तपाईँ जर्मन सिकाउनुहुन्छ अथवा पढाउनुहुन्छ हैन पढाउनुहुन्छ कसैले मलाई सोधे कि तपाईँ जर्मन ल्याङ्ग्वेज सिकाउनुहुन्छ अथवा पढाउनुहुन्छ भन्यो अब अघि हामीले यहाँ भने थियौँ लर्नेन हैन लर्नेन भनेको चाहिँ टु लर्न सिक्नु यो चाहिँ सिक्नु है अनि अर्को हुन्छ यो सिकाउनु अथवा पढाउनु unterrichten हेर्नु चाहिँ unterrichten भन्छ टु टिच unterrichten भने टु टिच है पढाउनु अथवा सिकाउनु अथवा पढाउनु जस्तै मैले जर्मन ल्याङ्ग्वेज पढाउँछु भनेपछि मैले के गरेँ unterrichten गरेँ हैन मैले सिकाउने काम गरेँ नि मैले unterrichten गरेँ तपाईहरुले जर्मन ल्याङ्ग्वेज सिकिरहनु भएको छ भने तपाईहरुले के गर्नुभयो lernen गर्नुभयो मैले सिकाएँ unterrichten तपाईहरुले सिक्नु भयो lernen भनेपछि lernen र unterrichten सिक्नु सिकाउनु
फरक कुरा हो नि त सिक्नु र सिकाउनु त हैन। अब हेर्नुस् तपाईँ जर्मन सिकाउनुहुन्छ, अब मैले यो क्वेसन कसरी रेडी गर्ने, भर्ब सब्जेक्ट अब्जेक्ट। अब यहाँनिर यो के को मतलब हुँदैन, मैले भने चाहिँ यो के चाहिँ हामीले नेपालीबाट क्वेसन बुझ्नको लागि मात्रै हो कि यो के को केही पनि काम छैन। यहाँनिर सुरुमा के चाहियो, भर्ब चाहियो। भर्ब भने सिकाउनु अथवा पढाउनु, अनि यसलाई के भन्यो, अन्डरस्ट्यान्ड हो। फर्स्टमा हामीलाई भर्ब चाहिएको, भर्ब भनेको सिकाउनु पढाउनु लेखिहाल्ने, अन्डरस्ट्यान्ड। अनि सेकेन्डमा हामीलाई सब्जेक्ट चाहियो, सब्जेक्ट भनेको यहाँ के हो, तपाईँ, तपाईँलाई के भन्ने, जी, अन्डरस्ट्यान्ड जी डच, या अन्डरस्ट्यान्ड जी डच। तपाईँ जर्मन ल्याङ्ग्वेज सिकाउनुहुन्छ, जर्मन पढाउनुहुन्छ, सिकाउनुहुन्छ होइन। अब या म त जर्मन ल्याङ्ग्वेज सिकाउँछु नि त होइन। अब या म जर्मन ल्याङ्ग्वेज, अब यस म जर्मन ल्याङ्ग्वेज सिकाउँछु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो, या इस या इस unterrichte Deutsch, यस म जर्मन पढाउँछु, या इस unterrichte, यहाँ अन्तिममा इ छ है हाम्रो। अब अगाडि तपाईँहरूले भर्ब कम्युनिकेसन पढ्नु भएको होला होइन। यो इससँग चाहिँ भर्ब चेन्ज गर्दाखेरि लास्टमा इ एन्डिङ हुन्छ, अनि यो जी भएकाले जीसँग भर्ब एन्डिङ इयन हुन्छ। यो रुल चाहिँ तपाईँहरूले पढ्नै पर्यो, नत्र फेरि बिग्रिन्छ है। या इस unterrichte Deutsch, म जर्मन सिकाउँछु। अब होइन म जर्मन सिकाउँदिनँ, अरू नै सिकाउँछु है, मानिदिउँ। Nein ist unterrichte, nein ist unterrichte, ल जापानिज पढाउन सिकाउँछु अरे म मानिदिउँ। होइन म त जापानिज पो सिकाउँछु त, कहाँ जर्मन सिकाउनु होइन। ए यो नाइनले यो जर्मन सिकाउँदिनँ भने जनायो, जर्मन नसिकाएर म अर्कै सिकाउँछु, के सिकाउँछु, जापानिज सिकाउँछु भयो कि, बुझ्नुभयो। एकदम धेरै गाह्रो सोच्नु भएन कि, एकदम के याद नगर्ने, सब्जेक्ट भर्ब अब्जेक्ट यो कुराहरू याद गर्ने है त, ठिक छ। ओके ओके ठिक छ ल, यो कुराहरूलाई म तपाईँ यति सिकाएँ र म यहाँ केही क्वेसनहरू दिन्छु, त्यो क्वेसनहरू चाहिँ तपाईँहरूले घरमा प्र्याक्टिस गर्ने, अनि त्यसलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अथवा मलाई मेरो पर्सनल वाट्सएपमा चाहिँ मेसेज गर्नुहोस्, यो मिल्यो कि मिलेन भनेर तपाईँहरूले गरेको, र म चाहिँ त्यसलाई करेक्सन गरेर मतलब त्यसलाई चेक गरिदिन्छु र हजुरहरूलाई भनिदिन्छु त्यसकै सही एन्सर के हुन्छ, अथवा सही भयो भने ओके होइन, अब रङ रहेछ भने पनि यो कुराले रङ भयो भनेर म तपाईँहरूलाई भनिदिन्छु है त। ओके यो तपाईँहरूले आफूले गरेर मलाई पठाउनु होला है। के हजुरहरूलाई चाहिँ मैले पढाएको कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। र म तपाईँहरूलाई फेरि पनि के कुरा जानकारी गराउन चाहन्छु भने म अब भने मैले पढाएका भिडियोहरू हजुरहरूलाई A1 बेसिक लेभलदेखिको लाइन बाई लाइन मतलब के पछि के पढाउने तरिकाले नै A1 देखि लिएर A1 A2 B1 सबै लाइन बाई लाइन नै पढाउनु चाहिँ तपाईँलाई चाहिँ मेरो भिडियोले धेरै कुराहरूको हेल्प हुनेछ है त। हस् त ओके auf Wiedersehen।